समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। 16 श्राद्धको यो अत्यन्तै पावन अवसरमा यहाँहरूलाई हामीले श्राद्धसँग सम्बन्धित विविध विषयमा चर्चा गर्दै आइरहेका छौँ। भक्तवृन्द, आजको श्रृङ्खलामा यहाँहरूका समक्षमा हामीले विशेष गरेर श्राद्धमा अर्पण गर्न हुने फूल र अर्पण गर्न नहुने फूलका विषयमा चर्चा गर्दैछौँ। पितृहरूका निम्ति ग्राह्य पुष्प र अग्राह्य पुष्प, श्राद्धमा ग्राह्य पुष्पहरू कुन कुन छन् र अग्राह्य पुष्पहरू कुन कुन छन्, यो विषयमा हजुरहरूका समक्षमा आज हामी चर्चा गर्दैछौँ। सबैभन्दा पहिले आउनुहोस्, श्राद्धमा कुन कुन पुष्पहरू पितृहरूका निम्ति प्रिय छन्, यो विषयमा चर्चा गरौँ। जातीय चम्पकलोद्राश्च मल्लिका बाणबर्बरी चूता शोकातरुषं च तुलसी शतपत्रकं कुब्जकं तगरं चैव भृङ्गमारण्यकेतकी योथिका मतिमुक्तं च श्राद्धे योग्यानि भो द्विजाः कमलं कुमुदं पद्मं पुण्डरीकं च यत्नतः इन्दीवरं कोकनदं कलहारम च निवेदयेत्। श्राद्धमा कुन कुन फूलहरू चढाउने भन्ने विषयमा ब्रह्मपुराणमा भनिएको छ। जाति भनेको मालतीको फूल, चम्पक चाँपो, लोध्र भनेको लोध, मल्लिका भनेको बेली पुष्प, बाण पुष्प भनेको कटसरैयाको फूल, बर्बरी भनेको बाँबरी, आँप, अशोकका पत्रहरू, त्यस्तै गरेर आटरुष भनेको असुराको फूल अथवा सयपत्री फूल, त्यस्तै गरेर भृङ्ग भनेको भृङ्गराज, अनि पितृहरूका निम्ति सेतो गुलाब, तगर फूल पनि अत्यन्त प्रिय छ। त्यस्तै गरेर अरण्य केतकी पुष्प, भृङ्गिराज पुष्प, युथिका भनेको जुही पुष्प, त्यस्तै गरेर अतिमुक्ता भनेको मरुवा फूल, त्यस्तै गरेर कमल अनि कुमुद भनेको सामान्य सेतो कमल, पद्म भनेको सामान्य कमल पुष्प, त्यस्तै गरेर इन्दीवर भनेको नील कमल, पुण्डरीक भनेको अत्यन्त सेतो कमल र कलहार भनेको सायंकालमा फुल्ने सुगन्धित सेतो कमल। यी पुष्पहरू पितृहरूलाई निवेदन गर्नुपर्छ भनेर बताइएको छ। र श्राद्ध गर्ने कर्ताले, आफ्नो कल्याण चाहने कर्ताले सुकुमारैः किसलयैर यवदुर्वाङ्कुरैरपि सम्पूजनीयाः पितरः श्रेयस्कामेन सर्वदा। जसले कल्याणको चाहना गर्ने व्यक्तिहरूले, कल्याणको चाहना गर्ने श्राद्धकर्ताले सुकुमार पालुवाहरू, जौ र दुवाका अङ्कुरहरूद्वारा पनि पितृहरूको नित्य पूजा गर्नुपर्छ भनेर बताइएको छ। स्कन्द पुराणमा भनिएको छ, जातिश्च सर्वा दातव्या मल्लिका श्वेतयूथिका जलोद भवानी सर्वाणी कुसुमानी च चम्पकम। यसरी बताइएको छ। स्कन्द पुराणमा के भनिएको छ भने, श्राद्धकर्ताले आफ्ना पितृहरूको तृप्तिका निम्ति, आफ्ना पूर्वजहरूको तृप्तिका निम्ति श्राद्धको दिनमा खोजेर, प्रयत्नपूर्वक खोजेर जातिका पुष्प, बेली पुष्प, सेतो बिही र जलमा फुल्ने सबै किसिमका फूलका समेत, चम्पा समेत पितृहरूलाई के गर्नुपर्छ? श्रद्धा र भक्तिभावपूर्वक अर्पण गर्नुपर्छ। अब यो कुराबाट हामीले के बुझ्नुपर्छ भने, विशेष गरेर पितृहरूलाई सेतो पुष्प र पहेँलो पुष्प अत्यन्त प्रिय हुन्छ। त्यस्तै गरी हरिया फूलका पत्रहरू पनि हामीले पितृहरूका निम्ति अर्पण गर्न सक्छौँ र पितृहरूका निम्ति दुबो पनि अत्यन्त प्रिय छ भन्ने कुरा हामीले यहाँलाई यो विषयमा चर्चा गरिसक्यौँ। अब पितृहरूका निम्ति अत्यन्तै प्रिय छ तुलसी पत्र। तुलसी गन्धमाघ्राय पितरस्तुष्टमानसाः प्रयान्ति गरुडारूढास् तत्पदं चक्रपाणिनः भनेर बताइएको छ। अब यो बनाएको अर्थ के छ भने, तुलसीको गन्ध सुँगेर प्रसन्न भएका पितृहरू गरुडमा सवार भएर भगवान चक्रपाणीको धाममा जान्छन् भनेर यसरी बताइएको छ। र विशेष गरेर तुलसी पनि पितृहरूका निम्ति अत्यन्तै प्रिय, त्यसैले पिण्डमा तुलसीको प्रयोग गरिन्छ।
र विशेष गरेर केतकी, त्यस्तै गरेर करबीर, धतुरो, पलासका फुलहरूद्वारा पितृलाई कहिल्यै पनि पूजा गर्नु हुँदैन। त्यही भएर अब विशेष गरेर उग्रगन्धादिन्यगन्धिनी चैतवृक्षोद्भवानि च पुष्पाणि वर्जनीयानि रक्तवर्णानि यानि च जलोद्भवानि देयानि रक्तानि अपि विशेषतः भनेर बताइएको छ। विशेष गरेर विद्वान व्यक्तिहरूले पितृहरूका कस्ता कस्ता फुलले पितृहरूलाई पूजा गर्नु हुँदैन त भने 12 मासे फुल, झिन्टी अर्थात् नीलो कटसरैया पुष्प, रूपिका अर्थात् आँकको फुल, कुरन्टिका अर्थात् रातो फुल, यी पुष्पहरू राता फुलहरूद्वारा श्राद्धमा कहिल्यै पनि पूजा गर्नु हुँदैन, राता पुष्पहरू प्रयोग गर्नु हुँदैन। अब विशेष गरेर उग्रगन्धिन्य भनेको उग्र गन्ध भएका धेरै गन्ध आउने पुष्प, त्यस्तै गरेर गन्धै नआउने पुष्प, बिना गन्धका पुष्प, अनि मसान घाट वरिपरिका वृक्षहरूमा पैदा भएका पुष्प, अनि राता पुष्पलाई श्राद्धमा परित्याग गर्नुपर्छ भनेर बताइएको छ। अब यहाँ श्राद्धमा विशेष गरेर श्राद्धमा जाति पुष्प र केराको पातलाई के गरिएको छ, कदली पत्र भनेको केराको पातलाई निषेध गरिएको छ। अब विशेष गरेर कुन्दम सम्भौ चनो दद्यान नोन्मत्तम गरुडध्वजे पिण्डे जातिं चनो दद्याद देवीम अर्केण नार्चैत भनेर बताइएको छ। भगवान शम्भुलाई कुन्द अर्थात् माघमा फुल्ने चमेली आकारको सुगन्धित सेतो पुष्प चढाउनु हुँदैन। भगवान नारायणलाई धतुरोको फुल चढाउनु हुँदैन। पिण्डमा जाति पुष्प चढाउनु हुँदैन र देवीलाई आँकको पुष्प चढाउनु हुँदैन भनेर बताइएको छ। स्मृति ग्रन्थमा के भनिएको छ भने विशेष गरेर अगस्त्यम भृङ्गराजम च तुलसी शतपत्रिका चम्पकम तिलपुष्पम च षडेते पितृवल्लभाः भनेर बताइएको छ। यी पितृहरूका निम्ति 6 प्रकारका पुष्पहरू, अगस्त्यको पुष्प, भृङ्गराज पुष्प, तुलसी, सयपत्री, चम्पा र तिल पुष्प, यी 6 किसिमका पुष्पहरू पितृहरूका निम्ति अत्यन्तै के छन्, प्रिय छन्। त्यसैले पितृहरूलाई यी प्रकारका पुष्पहरू चढाउनु पर्छ। र जो निषेध गरिएको छ राता वर्णका, उग्रगन्ध आउने अथवा सुगन्ध नभएका यस्ता पुष्पहरू चढाउनु हुँदैन, किनभने पितृहरूलाई त सात्विक वस्तुले पूजा गर्नुपर्छ। सेतो, पहेँलो यी वस्तुहरूले के गर्नुपर्छ, पितृहरूलाई अर्पण गर्नुपर्छ। अब पितृहरूका निम्ति श्राद्धमा धूप कस्तो अर्पण गर्ने त भन्दा धूपस्तु गुग्गलुर्देयस्तथा चन्दनसारजः अगरुश्च सकर्पूरस् तुरुकस्त्वक् तथैव च भनेर बताइएको छ। अर्थात् विशेष गरेर पितृहरूलाई श्राद्धमा गोकुल धूप, चन्दन, अगरु, अगर, कपुर र लोहवानको धूप दिनुपर्छ। घृत मधुयुक्तम गुग्गुलम श्रीखण्ड देव दारु सरलादि दद्यात भनेर बताइएको छ। भन्नाले भगवान विष्णुले भन्नुभएको छ घिउ र महले युक्त गोकुल धूप, श्रीखण्ड र देवदारू, दिया र सल्लो आदिको धूप पितृलाई अर्पण गर्नुपर्छ। त्यस्तै गरेर श्राद्धमा कस्ता धूपहरू बाल्नु हुँदैन, कस्तो धूप पितृहरूलाई अर्पण गर्नु हुँदैन त भन्दा कुनै प्राणीको अङ्ग, कस्तुरी आदिबाट उत्पन्न भएका धूप, अनि पाउले छोइएको धूप, उग्र गन्ध आउने धूपलाई श्राद्धमा प्रयोग गर्नु हुँदैन। र घिउले मात्र पनि धूप दिनु हुँदैन, अर्थात् घिउमा केही मिसाएर मात्रै के गर्नुपर्छ, पितृहरूलाई धूप दिनुपर्छ। अब उग्र गन्ध दिने धूपहरू पितृहरूका निम्ति के गर्नु हुँदैन, कहिल्यै पनि अर्पण गर्नु हुँदैन। अब श्राद्धमा के गर्नुपर्छ भने घृतेन दीपो दातव्यस् तिल तैलेन वा पुनः। विशेष गरेर पितृहरूका निम्ति कस्तो दीप अर्पण गर्नु पर्दछ त भने श्राद्धमा घिउ अथवा तिलको तेलको प्रयोग गरेर बत्ती बाल्नुपर्छ। अन्य खराब कुनै पनि प्रकारको इन्धन प्रयोग गरेर बत्ती बाल्नु हुँदैन। पितृहरूका निम्ति त्यस्तो प्रकारको दीप अर्पण गर्नु हुँदैन जो दीपमा नकारात्मक इन्धन मिसिएको होस्।
त्यसैले आजको यो श्रृङ्खलामा यहाँहरूका समक्षमा कस्तो पुष्प अर्पण गर्ने, कस्तो धूप अर्पण गर्ने र कस्तो प्रकारको दीप अर्पण गर्ने भन्ने विषयमा यहाँहरूका समक्षमा चर्चा गऱ्यौँ। भक्तवृन्द, यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका लागि यति नै। भोलि फेरि पुनः अर्को नयाँ विषयका साथमा यहाँहरूका समक्षमा समुपस्थित हुनेछौँ। जय श्रीमन्नारायण।